फरक मत रहेपछि चाहिँ यसलाई मार्ग प्रशस्त गर्नुपर्छ अहिलेको सरकारलाई चाहिँ नयाँ ढंगले काम लगाउनु पर्छ गर्न दिने वातावरण बनाउनु पर्छ भन्ने हामीलाई लाग्यो विषय ठूला चाहिँ थिएन विषय राजनीतिक पनि थिएन विषय चाहिँ त्यति धेरै हामी यो निष्कर्षमा पुग्नु पर्छ भन्ने पनि थिएन वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ दुईटा मात्र विषय थियो जो जुन विषयमा हामी सरकार र हाम्रो बीचमा फरक मत भयो एउटा चाहिँ यो परिषदले आफ्नै बजेट पास गर्नुपर्ने हुन्छ त्यसको परिषद बोर्डबाट पास गर्नुपर्ने हुन्छ त्यो चाहिँ अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री त्यसको परिषदको अध्यक्ष हुने व्यवस्था छ अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफै त्यसको अध्यक्ष हुनुहुन्छ र बैठक बस्नका लागि हामीले आह्वान गऱ्यौँ हामीलाई बैठक राख्ने प्रतिबद्धता जनाइएको थियो बैठक राख्न दिनु भएन अथवा परिस्थिति बनेर हामीले बुझ्दा चाहिँ सम्मानज्यूको व्यस्तता भन्ने हिसाबले बुझ्यौँ र त्यो भइसकेपछि चाहिँ होइन अरू विकल्पबाट जाउँ भनेको चाहिँ अध्यक्षको हैसियतमा त्यसलाई चाहिँ पछि चाहिँ पास गर्ने गरी पनि लैजान सक्ने हाम्रो नियमावलीमा व्यवस्था थियो त्यो अन्तर्गत पनि हामीले प्रयास गऱ्यौँ र त्यो चाहिँ बजेट फुकेन र त्यो बजेट नफुक्नुको एउटा कारण चाहिँ यहाँ झन्डै 35 अहिलेलाई 35 जनाको हाराहारीमा अस्थायी ज्यालादारी र करारका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको म्याथ थपको विषय थियो हामी म्याथ थप गर्नुपर्छ भन्ने विषयमा थियौँ यो सरकार म्याथ थप खास गरी प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्न खास गरी हामीसँग सम्पर्कमा रहेका साथीहरू चाहिँ त्यो म्याथ थप गर्नुहुन्न र गर्दाखेरि पनि 75 भन्दा अगाडिको मात्रै गर्नुपर्छ भनेको तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वभन्दा अगाडिको मात्रै म्याथ थप गर्नुपर्छ भन्ने थियो जुन चाहिँ सैद्धान्तिक रूपमा हामीले 1 वर्ष 14 महिनामा चाहिँ अँगालेको सिद्धान्तभन्दा बाहिरको कुरा थियो किनभने 53 देखि यहाँ अस्थायी करार ज्यालादारी कर्मचारीहरू हुनुहुन्छ हामीले हिजो बिना पूर्वाग्रह ती साथीहरूको म्याथ थप्यौँ र अहिले पनि म्याथ थप्नुपर्छ यो कोभिडको विषम परिस्थितिमा चाहिँ कुनै ढङ्गले सम्झौता गर्नु हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यताको विपरीत भइसकेपछि र त्यो कुरा चाहिँ हामीबाट कार्यान्वयन हुन सक्ने सम्भावना थिएन र कार्यान्वयन नै गर्ने हो भने अहिले पनि हामीलाई लाग्छ यो सैद्धान्तिक रूपमा गलत छ खास गरी हामी यहीँकै कर्मचारी साथीहरू जो अत्यन्तै सबैका पक्षमा काम गर्नुहुन्छ उहाँहरूले यो विषयलाई निरन्तर खबरदारी त गर्नुहुन्छ भोलिका दिनमा पनि त्यो सम्भव छैन तर कम्तीमा त्यो प्रयास गर्नेहरूलाई चाहिँ प्रयास गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो निष्कर्षमा पुगेका हौँ नेपाल सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी कार्यक्रम र सुशासनको अवधारणालाई मूल कार्यभारका रूपमा अगाडि सारेको छ सोका लागि आवश्यक नीति नियमको समयानुकूल परिमार्जन गरेको छ खास गरी यो अवधिमा संस्था आबद्धता नवीकरण परियोजना स्वीकृति र अनुगमन मूल्याङ्कन सम्बन्धी 5 वटा निर्देशिका र कर्मचारी प्रशासन नियमावली संशोधन भएको छ भने सामाजिक उद्यमशीलता कोष नियमावलीको तर्जुमा गरिएको छ सामाजिक क्षेत्रमा नतिजामुखी कार्यक्रम र सुशासनको सुनिश्चित गर्दै यस क्षेत्रले राष्ट्रिय विकासमा पुर्याएको योगदानको लेखाजोखा गरी सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्रका रूपमा स्थापित गर्ने दिशामा स्पष्ट रूपमा अगाडि बढिएको छ जसका लागि परिषदद्वारा स्वीकृत सम्पूर्ण परियोजनाको विश्वविद्यालयका विद्यार्थी र तेस्रो पक्षबाट प्रतिस्पर्धात्मक रूपमा मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरे कार्यान्वयन गरिएको छ स्वीकृत परियोजनालाई दिगो विकासका लक्ष्यका सूचाङ्कसँग संयोजन गरे नियमित प्रगतिको डाटाबेस तयार गरी प्रयोगमा आएको छ सङ्घ संस्थाहरूको आबद्धता र नवीकरणलाई सरलीकृत गर्दै अनलाइनबाट गरिने व्यवस्था गरिएको छ भेकुटी मण्डप क्षेत्र नगद रहित कारोबार गर्न सकिने गरी प्रबन्ध मिलाइएको छ सातै प्रदेशमा र 7 वटा संरक्षणका विषयगत क्षेत्रमा विपदको बेला एकैचोटि सङ्घ संस्थाहरू तुरुन्तै परिचालन गर्ने गरी हुने गरी संरचना तयार गरिएको छ नेपाल सरकारले दीर्घकालीन सोच अगाडि सार्दै विक्रम सम्बत 2100मा प्रति व्यक्ति आय राष्ट्रिय आय $12,100 पुर्याई नेपाललाई उच्च आय भएको मुलुकको रूपमा स्थापित गर्ने लक्ष्य लिएको र विक्रम सम्बत 2087मा दिगो विकास लक्ष्य हासिल गर्दै मध्य आय भएको मुलुकमा रूपमा स्तरोन्नति हुने लक्ष्य राखेको छ
परिषदले सामाजिक उद्यमशीलताको माध्यमबाट सामाजिक रूपान्तरणमा योगदान पुर्याउँदै भविष्यमा व्यावसायिक सामाजिक उत्तरदायित्वका कार्यक्रम मार्फत मानवीय सहायताका कार्यक्रम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा सञ्चालन गर्ने गरी संस्थागत संरचना तयार गरेको छ।